नमस्ते, स्वागत छ एसपी कुजिनमा। आज मैले यहाँहरूको लागि एकदमै मिठो पोट्याटो रोलको रेसिपी लिएर आएकी छु। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। आउनुहोस् यसलाई बनाउन सुरु गरौँ। यसलाई चाहिने सामग्रीहरूमा यसको लागि मैले लिएकी छु उमालेको आलु, मैदा, तेल, भुटेको जिराको धुलो, हरियो धनियाँ, प्याज, नुन, चाट मसला, हरियो खुर्सानी र थोरै पानी। अब सुरुमा मैले डो बनाउँदैछु। यसको लागि सुरुमा मैदामा थोरै नुन राखेर राम्रोसँग मिक्स गर्नुहोस्। त्यसपछि यसमा थोरै पानी राख्दै यसलाई मुस्नुहोला। डोलाई धेरै गिलो पनि नबनाउनुहोला। हाम्रो डो तयार भइसकेको छ। अब यसलाई म छोपेर साइडमा राख्दैछु। अब म यसको फिलिङ तयार गर्दैछु। यसको लागि मैले उमालेको आलुमा काटेको प्याज राखेँ। त्यसै गरी हरियो खुर्सानी, धनियाँ पनि राखेँ। त्यसै गरी भुटेको जिराको धुलो, यसमा चाट मसला पनि राखेँ र स्वाद अनुसारको नुन पनि राखेँ। अब मैले यसलाई सफा हातले मोल्दैछु। अब यसमा थोरै तेल राखेर फेरि मोल्नुहोस्। हेर्नुस् त, हाम्रो पोट्याटो फिलिङ पनि तयार भइसकेको छ। अब चाहिएको मात्रामा अघि बनाएको डो लिनुहोस् र यसलाई बेल्न सुरु गर्नुहोस्। यसको साइज अलि ठुलो बनाउनुहोला। अब मैले देखाए जस्तै गरी यसको चारैतिर काट्नुहोस्। अब मैले यसको दुई भाग बनाउँदैछु। अब हातमा तेल लगाएर मैले देखाए जस्तै आलुलाई सेप दिनुहोस् र यसलाई काटेको मैदामा राखेर मैले देखाए जस्तै गरी रोल गर्नुहोस्। र रोल नखुलोस् भनेर यसलाई टुथपिकले अड्काउनुहोस्। अब सबैलाई यही प्रोसेसले बनाउनुहोला।
हेर्नुस् त मैले सबै रोल तयार गरिसकेकी छु। अब मैले यसलाई फ्राई गर्दै छु। यसको लागि एउटा प्यानमा तेल तताउन बसाल्नुहोस्। तेल तातिसकेपछि एक एक गरी सबै रोललाई फ्राई गर्नुहोस्। यसलाई फ्राई गर्दा टुथपिक सहित फ्राई गर्नुहोला। यसो गर्यो भने हाम्रो रोल फुस्किने सम्भावना कम हुन्छ। यसको दुवै साइडलाई पल्टाई फ्राई गर्नुहोला। यसलाई मिडियम हिटमा चारैतिर गोल्डन कलर नआउँदासम्म फ्राई गर्नुपर्दछ। हेर्नुस् त हाम्रो पोटाटो रोल राम्रोसँग फ्राई भइसकेको छ। अब म यसलाई निकाल्ने छु। हेर्नुस् त यो कस्तो राम्रो देखिएको छ। यो हेर्दा जस्तो राम्रो देखिएको छ, खाँदा पनि उति नै मिठो हुन्छ। तपाईहरु पनि यसलाई बनाएर आफ्नो घर परिवारसँग शेयर गर्नुहोला। यदि तपाईलाई यो भिडियो मन परेमा हाम्रो च्यानललाई लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गरिदिनुहोला। सब्स्क्राइब गर्नको लागि सब्स्क्राइब बटनमा क्लिक गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।